It is my first Fas Cam blog. पेशागतले म फिटनेस ट्रेनर लाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल छु. धन्यवाद. थ्याङ्क यू. हेलो साथीहरु, आरामै हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल. साथीहरु, आज म फेरि एउटा अर्को नयाँ भिडियो लिएर आएको छु. साथीहरु, आज म तपाईँहरूसम्म छ प्रत्यक्ष रूपमा आफ्नो फेस देखाएर, आफ्नो अनुहार देखाएर तपाईँहरूको समक्ष म आज आएको छु. इट इज माई फर्स्ट ब्लग अथवा इट इज माई फर्स्ट फेस क्याम ब्लग. साथीहरू, मेरो नाम शिवधोज राई. म लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्ला सिद्धार्थनगर भैरवामा बस्ने गर्दछु. र साथीहरू, म 2019 चाहिँ यो युट्युब मैले एउटा खोलेको थिएँ, तर म त्यसमा क्रियाशील म थिएन. र 2021 म अलिकति यसमा केही समर्पित भएको छु. र विगतदेखि विशेष गरी ट्राभलका मोटोब्लग यात्राक्रमका र कुनै गन्तव्यमा पुगेर त्यहाँका दृश्यहरू मैले तपाईँहरू समक्ष राख्दै आएको छु. र साथीहरू, फेरि म रिपिट गर्न चाहन्छु तपाईँहरूलाई, मेरो अघिल्लो भिडियोहरू सबै ओभर भोइस नै मेरो थियो, मैले आफ्नो फेसहरू देखाएको थिएन. तर अब आउँदो समयमा म प्रत्यक्ष रूपमा आफ्नो फेस देखाएर नै त्यस्ता भिडियोहरू बनाउने म प्रयास गर्नेछु. साथीहरू, पेसागतले म फिटनेस ट्रेनर. म विगत धेरै लामो समयदेखि यो फिटनेस जगतमा काम गरिरहेको छु. मेरो आफ्नो जिम फिटनेस सेन्टर छ र म अहिले यही मेरो आफ्नै फिटनेस सेन्टरबाट नै मैले यो भिडियो बनाइरहेको छु. र साथीहरू, मेरो पछिल्लो मैले बनाएका भिडियोहरू कृपया हेरिदिनु होला, लाइक र कमेन्ट गरिदिनु होला. प्लिज, म रिक्वेस्ट गर्छु, सब्सक्राइब गरी मलाई प्रोत्साहन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु. धन्यवाद. थ्याङ्क यू.